नमस्ते सबैजनालाई। आज चाहिँ हामी चाहिँ क्युबेसिक को बेसिक नलेजहरु चाहिँ डिस्कस गर्न गइरहेको छौं। प्रिभियस भिडियोमा चाहिँ हामीले चाहिँ हाउ टु इन्स्टल क्युबेसिक 64 भनेर चाहिँ सफ्टवेयर चाहिँ हामीले चाहिँ इन्स्टल गर्यौं र आज चाहिँ हामी चाहिँ क्युबेसिक को बेसिक कुरा चाहिँ अलि फोकस गरेर चाहिँ लाग्ने छौं। क्युबेसिक भनेको चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज हो है। यो भनेको चाहिँ द क्युबेसिक इज प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर भन्छ। यसले चाहिँ हाई लेभल ल्याङ्ग्वेजलाई चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजमा चाहिँ कन्भर्ट गर्ने काम गर्छ। जो क्युबेसिक भनेको चाहिँ हाम्रो चाहिँ नर्मली प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हो। सो दैट क्युबेसिक को कुरा गर्दाखेरि चाहिँ क्युबेसिक स्ट्यान्ड फर द क्विक बिगिनर अल पर्पज सिम्बोलिक इन्स्ट्रक्सन कोड भनेर चाहिँ भन्छ। which is designed by the Microsoft Corporation in the year of 1991 in order to replace the GW Basic. Normally हामीले चाहिँ यसको हाम्रो चाहिँ फुल फर्म मात्र थाहा भए पनि हुन्छ। अरु कुराहरु चाहिँ ल कस्तो डिजाइन गर्यो भन्ने कुरा चाहिँ हामीले चाहिँ यसको बारेमा चाहिँ नलेज हुनुपर्छ। सो दैट अब यसको अलिकति भित्री पार्टमा जाम। हामीले चाहिँ भित्री पार्टमा पढ्नुपर्ने मोस्ट इम्पोर्टेन्ट टपिक भनेको चाहिँ भ्यारिएबल हो। भ्यारिएबल भनेको चाहिँ प्लेस और मेमोरी वेयर वी स्टोर डाटा भनेर भन्छौं। कुनै एउटा ठाउँ त्यहाँनिर चाहिँ हामी चाहिँ डाटा चाहिँ स्टोर गर्छौं। अब यहाँनिर हेर्नु whenever we enter the data from the keyboard for the processing those data are stored in a memory. यसको मतलब चाहिँ के भने जतिखेर हामीले चाहिँ कीबोर्डको युज गरेर चाहिँ हामीले चाहिँ डाटाहरु चाहिँ इन्टर गर्छौं। त्यो डाटाहरु चाहिँ मेमोरीको कुनै ठाउँमा गएर चाहिँ स्टोर भइरहेको हुन्छ अथवा हामीले चाहिँ स्टोर गरिन्छ त्यसमा। अब डाटा भनेको चाहिँ हाम्रो चाहिँ के न्यूमेरिक फर्ममा हुन्छ, जस्तै नम्बरहरु भयो, र स्ट्रिङ फर्ममा हुन्छ। स्ट्रिङ फर्ममा भनेको चाहिँ हाम्रो टेक्स्टहरु भयो, जस्तै मैले यहाँ लेखेको कुराहरु छ यो टेक्स्टको फर्ममा छ। योहरु भनेको चाहिँ स्ट्रिङ डाटा भयो। डाटाको दुईटा टाइप हुन्छ, त्यो भनेको स्ट्रिङ र न्यूमेरिक। यति कुरा बुझ्नु पर्यो। whenever we enter the data from the keyboard for the processing those data are stored in a memory. मेमोरीमा चाहिँ स्टोर हुन्छ। and each data is represented by the unique name. त्यो डाटाहरुलाई चाहिँ युनिक नेम दिन्छ and जसलाई चाहिँ हामी चाहिँ के भन्छौं त भ्यारिएबल भन्छौं, which is called variable. that means the variable is a identifier. सर्ट फर्ममा भन्नु पर्दाखेरि चाहिँ आइडेन्टिफायर भने चाहिँ डाटालाई चाहिँ आइडेन्टिटी दिने। दैट मीन्स द भेरिएबल इज आइडेन्टिफायर और रेफरेन्स और प्लेस और मेमोरी जे भने पनि हुन्छ। मेमोरी लोकेसन वेयर वी स्टोर द डाटा। नर्मल सर्ट फर्ममा भन्नु पर्दाखेरि चाहिँ भेरिएबल इज अ प्लेस और मेमोरी लोकेसन where we store the data. यसलाई अलिकति ब्रीफमा बुझौं। जस्तै यो डाटा भयो 25 भनेर लेखेको छु, न्यूमेरिक डाटा नम्बरको फर्ममा छ। यसलाई चाहिँ कुनै ठाउँमा लगेर राख्यो, डाटा स्टोर इन अ प्लेस, कुनै ठाउँ। डाटालाई चाहिँ कुनै ठाउँमा राख्यो भने त्यो ठाउँलाई चाहिँ हामी चाहिँ के भन्छ त भ्यारिएबल भनेर चाहिँ भन्छौं। भ्यारिएबल र यसलाई चाहिँ हामी चाहिँ कुनै नेमिङ दिएको हुन्छ। जस्तै मैले चाहिँ x भनेर भनेको छ। जस्तै 25 लाई चाहिँ मैले x मा लगाएर राख्यो र त्यसपछि रिजल्ट के आयो त भ्यारिएबल दैट होल्ड्स द डाटा। दैट मीन्स द x इज इक्वल्स टु 25 भएर आयो। इन अब फिगर x इज अ भ्यारिएबल नेम। यो भनेको चाहिँ भ्यारिएबल नेम भयो, भ्यारिएबलको ठाउँ, त्यसमा डाटा राख्यो र हाम्रो चाहिँ रिजल्टमा के आयो x इज इक्वल्स टु 25। त्यो भनेको चाहिँ हामी 25 लाई चाहिँ हामीले चाहिँ x मा राख्यो है भनेको। सो दैट भ्यारिएबल भनेको चाहिँ नर्मली एउटा प्लेस और मेमोरी लोकेसन वेयर वी स्टोर द डाटा। हामीले चाहिँ त्यसमा चाहिँ डाटा चाहिँ राख्छौं। त्यो कुरा चाहिँ भ्यारिएबलको टर्म भयो। जस्ट भ्यारिएबल भनेको चाहिँ कुनै ठाउँ हो, त्यहाँनिर चाहिँ हामी चाहिँ डाटा राख्छौं। नर्मली यति कुरा मात्र हो। भ्यारिएबलको टर्म भनेको चाहिँ एक्जाममा पनि सोधिरहेको हुन्छ, त्यही भएर चाहिँ यसको डेफिनेसन चाहिँ
थाहा हुनुपर्छ र एकदम बुझेर चाहिँ थाहा हुनुपर्छ। ल त्यसपछि चाहिँ नेक्स्ट टपिकमा जाउँ। टाइप अफ भ्यारिएबल भनेर भनेको छ। भ्यारिएबलको टाइप भनेको चाहिँ डाटाको टाइपले चाहिँ डिफाइन गर्छ। अघि मैले कुरा गरिसकेँ, डाटाको टाइप भनेको दुईटा हुन्छ, स्ट्रिङ र न्युमेरिकल। न्युमेरिकल यदि भ्यारिएबलले चाहिँ न्युमेरिक डाटा चाहिँ स्टोर गरेको छ भने त्यो न्युमेरिक भ्यारिएबल भयो, र स्ट्रिङ डाटालाई चाहिँ स्टोर गरेको छ भने त्यो चाहिँ स्ट्रिङ भ्यारिएबल भयो। There are two type of variable. There are two type of variable. And एउटा चाहिँ numeric variable भयो, variable that holds the numeric data, variable जसले चाहिँ numeric data चाहिँ स्टोर गरेको छ। जस्तै x इक्वल्स टु x भ्यारिएबल भयो, त्यसले चाहिँ numeric डाटालाई चाहिँ के गरेको छ, स्टोर गरेको छ। भनेपछि x भ्यारिएबल भनेको चाहिँ numeric भ्यारिएबल भयो। Here x is variable and 1 is numeric data, so that x became a numeric variable. अब string variable को कुरा गरेको छु। string variable छ यहाँनिर। string variable means that holds the data, alphabet or character, that means the text form मा भएको कुरालाई चाहिँ हामी चाहिँ string variables भनेर चाहिँ भन्छौँ है। जस्तै यहाँ नेम भनेर दिएछ, नेमको ठाउँमा चाहिँ राम दिएछ, यहाँनिर अलिकति मिस्टेक भएछ। सो द्याट यसमा चाहिँ म अब बुझाउँछु अलिकति। यो डलर नेम भनेको चाहिँ यहाँनिर चाहिँ डलर हुन्छ। र त स्ट्रिङ भ्यारिएबल भन्ने चाहिँ मैले डिफाइन गरेको भ्यारिएबल द्याट होल्ड्स द अल्फाबेट ओर क्यारेक्टर डाटा। कुनै टेक्स्टहरूलाई चाहिँ भ्यारिएबलमा राखेको छ भने चाहिँ त्यो भ्यारिएबललाई चाहिँ हामी चाहिँ स्ट्रिङ भ्यारिएबल भन्नु भन्छ। जस्तै नेमहरू, कुनै नेमहरू भयो, एड्रेसहरू भयो, जस्तै यो लेखेको कुराहरू चाहिँ सबै लेखेको कुराहरू भनेको चाहिँ हाम्रो स्ट्रिङ, द्याट मिन्स टेक्स्ट। सो द्याट हामीले भ्यारिएबलमा याद राख्नुपर्ने भनेको स्ट्रिङ डाटालाई चाहिँ हामी चाहिँ नर्मली भ्यारिएबल चाहिँ कुनै नेमिङ दिएर मात्र राखेको छ, तर यसमा चाहिँ कुनै नेम छ, यसलाई चाहिँ फलोड बाई डलर साइन। नेमको पछाडि अथवा भ्यारिएबल नेमको पछाडि चाहिँ डलर साइन राखेको छ भने चाहिँ त्यो भनेको चाहिँ स्ट्रिङ भ्यारिएबल भनेर चाहिँ बुझ्ने। जस्तै यहाँ डलर साइन यो कहिले पनि बिर्सिनु नहुने। जस्तै भ्यारिएबल नेम चाहिँ डलर साइनले फलोड गरेको छ, र हाम्रो स्ट्रिङ डाटा चाहिँ जहिले पनि डबल कोटेसनभित्र चाहिँ हुन्छ। यो डबल कोटेसनभित्र हाम्रो यो डबल कोटेसनभित्र चाहिँ राखेको हुन्छ स्ट्रिङ डाटा अलवेज। न्युमेरिक डाटामा चाहिँ त्यस्तो केही पनि छैन, तर स्ट्रिङमा चाहिँ याद गर्नुपर्ने डलर साइन र डाटा चाहिँ डबल कोटेसनभित्र छ कि छैन भनेर चाहिँ याद गर्नुपर्ने। ल अब नेक्स्ट पार्टमा चाहिँ हामी चाहिँ नेमिङ चाहिँ कसरी दिने त भ्यारिएबल नेमहरू। जस्तै यहाँनिर यो भ्यारिएबल नेम भयो, यो भ्यारिएबल नेम भयो, यसलाई चाहिँ हामीले नेमिङ चाहिँ कसरी दिने भन्ने कुरा चाहिँ हेर्छौँ। रुल्स फर नेमिङ भ्यारिएबल। भ्यारिएबल नेम मस्ट स्टार्ट विथ द अल्फाबेट। भ्यारिएबल नेम जहिले पनि स्टार्ट गर्दाखेरि चाहिँ अल्फाबेटबाट स्टार्ट हुनु पर्यो, नम्बरबाट चाहिँ हुनु भएन, अथवा अरू स्पेसल क्यारेक्टरहरूबाट चाहिँ हुनु भएन। स्ट्रिङ भ्यारिएबल नेम इज अलवेज फलोड बाई द डलर साइन। स्ट्रिङ भ्यारिएबल अघि नेमको पछाडि चाहिँ डलर साइन दिएको थियो, त्यो भनेको चाहिँ हाम्रो चाहिँ स्ट्रिङ भ्यारिएबल हो है भनेर चाहिँ डिफाइन गर्नको लागि चाहिँ। भ्यारिएबल नेम मे हेभ 1 to 40 क्यारेक्टर। भ्यारिएबल नेम जस्तै हामीले यहाँनिर अगाडि प्रिभियसमा यहाँनिर चाहिँ यो चाहिँ 1 क्यारेक्टरको भयो, यहाँनिर 1 2 3 4 छ यो भ्यारिएबल नेमको क्यारेक्टर। यस्तो क्यारेक्टर चाहिँ हाम्रो चाहिँ अप टु 40 क्यारेक्टरसम्म चाहिँ सपोर्ट गर्छ भनेर चाहिँ भनेको छ।
and variable name should not contain the blank space or other special character. जस्तै मैले n a name भनेर गर्यो. अब जस्तै यसको पछाडी डलर साइन छ भने यो चाहिँ भ्यालिड हुन्छ. अब n a अनि यहाँ स्पेस छोडेर m e गरेछ भने यहाँ भएको स्पेसलाई चाहिँ हामीले चाहिँ इनभ्यालिड अथवा यसको ठाउँमा चाहिँ कुनै स्पेशल क्यारेक्टर जस्तै यस्तो एन्डहरु छ भने चाहिँ यो चाहिँ सपोर्ट गर्दैन. यही भन्न खोजेको भ्यारिएबल नेम शुड नट कन्टेन द ब्ल्याङ्क स्पेस. नेममा चाहिँ बीचमा ब्ल्याङ्क स्पेस हुनु भएन र अरु स्पेशल क्यारेक्टर लाइक यस्तो कुराहरु चाहिँ हुनु भएन भनेर चाहिँ भनेको छ. अनि अरु आयो कीवर्ड. कीवर्ड अर द रिजर्भ वर्ड्स आर नट अलाउड भनेर भनेको छ. यसको बारेमा चाहिँ हामी पछि गर्दा गर्दै बुझिहाल्छौं. त्यहाँनिर चाहिँ कीवर्डहरु हुन्छ, बिल्ट इन फंक्सनहरु हुन्छ, रिजर्भ वर्डहरु जस्तै लेट, प्रिन्टहरु, यो स्टेटमेन्टहरु चाहिँ भ्यारिएबल नेममा चाहिँ सपोर्ट गर्दैन भनेर भनेको छ. नर्मली हामीले बुझ्दाखेरि चाहिँ अहिले चाहिँ स्ट्रिङ भ्यारिएबल र न्यूमेरिक भ्यारिएबलको बारेमा चाहिँ बुझ्नु पर्यो र यसको नेमिङ चाहिँ कसरी दिने भन्ने कुरा. अब जाम डाटा टाइपको कुरामा. अघि मैले भनेको थिएँ डाटा टाइप दुईटा टाइप हुन्छ. डाटाको दुईटा टाइप हुन्छ. एउटा भयो स्ट्रिङ र एउटा चाहिँ न्यूमेरिक. यहाँ चाहिँ स्ट्रिङ भनेको टेक्स्ट और क्यारेक्टर. यहाँ चाहिँ डलर साइन अगाडि दिएको रहेछु मैले. यसको डलर साइन चाहिँ पछाडी हुन्छ. यहाँ हेर्नु एन डलर साइन यो एन डलर साइन. यस चाहिँ स्ट्रिङ डाटा भएको कारणले चाहिँ हामी चाहिँ भ्यारिएबल नेम, यो भ्यारिएबल नेम फलोड बाइ डलर साइन र स्ट्रिङ डाटा यो भित्र राखिएको डबल कोटेसन भित्र चाहिँ राखिएको यो भनेको चाहिँ स्ट्रिङ डाटा टाइप भयो. यसको अगाडि नै ब्रिफली एक्सप्लेन गरिसके यसको बारेमा. अलि पछि प्रोग्रामिङ गर्दाखेरि चाहिँ यसको मजाले सबै कुराहरु चाहिँ थाहा पाउँछ. सानो कुराहरु हो, यस्तो कुराहरु थाहा भइराख्नुपर्छ. र अर्को छ न्यूमेरिक. न्यूमेरिक भनेको नम्बर. नम्बरमा चाहिँ अब हाम्रो चाहिँ दुईटा टाइपको हुन्छ. एउटा भनेको इन्टिजरहरु भयो, इन्टिजर, र अर्को प्रेसिजन भनेर भनेको हुन्छ. इन्टिजर भनेको चाहिँ पोजिटिभ और नेगेटिभ होल नम्बरहरु भयो र प्रेसिजन भनेको चाहिँ डेसिमलले फलो आउट गरेको हुन्छ. डेसिमलले फलो जस्तै 1.5 भयो. यहाँ पोइन्ट छ, यो डेसिमलले फलो गरेकोहरु चाहिँ हाम्रो चाहिँ यो भनेको चाहिँ प्रेसिजनमा पर्यो भने हाम्रो जस्तै 1 मात्र भनेर भनेको छ भने यो भनेको चाहिँ इन्टिजरमा पर्यो. सो हेरिहालौँ न यहाँ इन्टिजर पोजिटिभ और नेगेटिभ होल नम्बर फ्रम माइनस यहाँनिर भ्यालु दिएको छु. यो कुराहरु राम्रोसँग हेर्नु. हाम्रो चाहिँ यो यहाँदेखि यहाँसम्म चाहिँ सपोर्ट गर्छ इन्टिजरमा. त्यसपछि लङ इन्टिजर भनेको हुन्छ. लङ इन्टिजर भनेको चाहिँ अब हाम्रो यो भन्दा बियोन्डको नम्बरहरु पनि सपोर्ट गर्नु पर्यो. त्यसको लागि चाहिँ हाम्रो चाहिँ लङ इन्टिजर हुन्छ. त्यो पनि सेम हो, पोजिटिभ और होल नम्बर फ्रम हाम्रो चाहिँ यहाँनिर रेन्ज दिएको छ. यो रेन्जदेखि यो माइनस यो रेन्जदेखि प्लस रेन्जसम्म चाहिँ हाम्रो चाहिँ लङ इन्टिजरले चाहिँ सपोर्ट गर्छ.
अर्को प्रेसिजन सिंगल प्रेसिजन भनेको चाहिँ नम्बर ह्याभिङ द डेसिमल पोइन्ट नम्बरमा चाहिँ डेसिमल जस्तै यहाँनिर 3.5 भनेर भनेको छ यस्तो हाम्रो चाहिँ पोइन्टमा आउने उयो भनेको चाहिँ प्रेसिजन हो सिंगल प्रेसिजन भनेको -3.37 देखि 10⁻38 देखि प्लस यतिसम्म चाहिँ हाम्रो सपोर्ट गर्छ र यो भन्दा पनि अब माथिको कुरा भनेको चाहिँ हाम्रो चाहिँ डबल प्रेसिजन हुन्छ डबल प्रेसिजन सेमै कुरा हो तर यसको चाहिँ रेन्ज चाहिँ फरक हुन्छ यति कुराहरु जस्तो हामीले बुझ्नु पर्यो यसको न्यूमेरिक नम्बर भनेको चाहिँ इन्टिजर लङ इन्टिजर सिंगल प्रेसिजन र डबल प्रेसिजन भनेर चाहिँ यति कुराहरु चाहिँ मेमोराइज नै हुनु पर्यो किनभने क्वेशनहरु पनि आइराको हुन्छ एक्जाममा अब जान्नु पर्यो अब यसको पनि भ्यारिएबल नेम नर्मली हामीले चाहिँ यसमा चाहिँ भ्यारिएबल यस्तो फलोड चाहिँ गर्दैन यसरी सिम्बलहरुले हाम्रो स्ट्रिङमा त कम्पलसरी नै भयो तर हाम्रो चाहिँ नर्मली प्रोग्रामहरु गर्दाखेरि चाहिँ हामीले चाहिँ यसरी गरिराको हुँदैन डिफाइन गरेर त्यो पनि हाम्रो यो कुरा चाहिँ जान्नुपर्छ जस्तै यो भ्यारिएबल नेम फलोड बाइ द पर्सेन्टेज साइन छ भने चाहिँ यो चाहिँ इन्टिजर डाटा हो है इन्टिजर डाटा हो है भनेर चाहिँ हामीले थाहा पाउनु पर्छ यदि भ्यारिएबल नेम चाहिँ यो एन्ड साइनले चाहिँ डिनोट गरेको छ भने यो भनेको चाहिँ लङ इन्टिजर डाटा हो है भनेर थाहा हुनु पर्छ र यो छ एक्सक्लामेसन फलोड छ भने चाहिँ यो चाहिँ सिंगल प्रेसिजन भयो र यो ह्याश सिम्बल चाहिँ भ्यारिएबल नेमको पछाडी छ भने चाहिँ यो भनेको चाहिँ डबल प्रेसिजन हुनुपर्छ भनेर चाहिँ यति कुराहरु चाहिँ हामीलाई चाहिँ मेमोराइज हुनु पर्यो यति टर्म हो सिम्पल टर्महरु छ यति गरेपछि चाहिँ हामी चाहिँ नेक्स्ट टाइम चाहिँ यसको प्रोग्रामिङ चाहिँ एक्जिक्युट गरेर हेर्छौं सो दैट थ्यांक यू भेरी मच